अब मेरा 11औं र 12औं श्रेणीका विद्यार्थीगण, आज म तिमीहरूलाई नयाँ पाठ लिएर आएको छु। वीरेन्द्र सुब्बाको मेला कविता। उनको साहित्यिक परिचयपट्टि जाउँ। कवि वीरेन्द्र सुब्बाको साहित्यिक परिचय। जन्म 12 डिसेम्बर 1927 सालमा दार्जिलिङमा भएको थियो। श्री वीरेन्द्र सुब्बाले अगमसिंह गिरीसँग मिलेर प्रगतिशील साहित्य परिषदको स्थापना पछि सुस्केरा नामक पत्रिका पनि निकालेका थिए। उनको साहित्यको क्षेत्रमा उनको प्रवेश यसरी भएको थियो। उनी कवि मात्र होइन तर चित्रकार पनि हुन्। उनी एक सफल चित्रकार पनि हुन्। त्यसै कारण यही चित्रकारिताको कदर गर्दै सिक्किमको कृष्ण सुब्बा स्मृति पुरस्कारले चित्रकारिताको निम्ति उनलाई सम्मान प्रदान गरे। त्यसपछि उनी एक स्वच्छन्दवादी कवि हुँदै पनि 1950 सालतिर चाहिँ उनले जति पनि कविताहरू लेखे ती कविताहरू एकदमै सरल सहज शैलीमा लेखिएको पाइन्छ भने तर जति समय बित्दै गए 1981 सालतिरका कविताहरू, उनका कविताहरू एकदमै क्लिष्ट है, एकदमै दार्शनिक, एकदमै चिन्तनशील कविताहरू हामी पाउँछौँ र उनका कविताहरू अलिकति पढ्न र बुझ्नमा गाह्रो जस्तो हामी देख्छौँ। आज हामी यो मेला कविता पढ्दैछौँ। यो मेला कविता पनि हामीले अलिकति चिन्तनशील विचारधाराका कविता यसरी हामी पाउँछौँ है यो कवितालाई पनि। र उनले यसरी पाएका पुरस्कार कृष्ण सुब्बा स्मृति पुरस्कार उनले प्राप्त गर्न सफल भएका छन्। उनका प्रकाशित कृतिहरू एकान्त कविता संग्रह है, मेघमाला, कुसुम छोरी, स्वर्णिमा इत्यादि कविता संग्रहहरू रहेको छ। तिस्ता यो काव्य रचना, मूल सडकतिर भन्ने उपन्यास है, फिस्टा एकाङ्की संग्रह यसरी रहेको छ। उनी वीरेन्द्र सुब्बा एक सफल कवि मात्र नरहेर उपन्यासकार है, नाटक, निबन्धकार इत्यादि पनि हामी उनी रहेको पाउँछौँ। उनी जातपात है को विरोधी भएकोले गर्दाखेरि उनले साहित्यको क्षेत्रमा चाहिँ उनले आफ्नो नाम चाहिँ वीरेन्द्र सुब्बा नलेखेर वीरेन्द्र बनेर मात्र उनले लेख्ने गर्छ। त्यसै कारण उनले जातिको विरोध गरेर हैन, सानो जात ठुलो जात इत्यादि जातपातको विरोध जताएर चाहिँ उनले आफ्नो नाम चाहिँ वीरेन्द्र मात्र लेख्ने गरेको हामी साहित्यमा पाउँछौँ। र यति भयो उनको छोटो साहित्यिक परिचय। अब कवितापट्टि जाउँ। मेला भन्दाखेरि तिमीहरूले बुझिहाल्छौ। मेला है, हामी घुम्न जान्छौँ मेला लाग्दाखेरि। र मेलामा हामी थुप्रै यस्ता कुराहरू पाउँछौँ जो कि हामीले जीवनमा नदेखेका है कुराहरू पनि, असम्भव कुराहरू पनि घटेको है। अनि विभिन्न नाना किसिमका मानिसहरू भेटघाट भएको है हामी यही मेलामा पाउँछौँ। अनि यो मेला कविता लेख्नुको तात्पर्य के हो भन्दाखेरि संसारलाई, हाम्रो जीवनलाई, यो संसारलाई है चाहिँ कविले के गरेका छन्, मेलासँग तुलना गरेका छन्। यो संसार है चाहिँ कस्तो छ, एउटा मेला जस्तै छ जहाँ चाहिँ विभिन्न घटनाहरू घटिरहन्छ, विभिन्न अपरिचित मानिसहरू भेटघाट भइरहन्छ है। यसरी विभिन्न सम्बन्धहरू गाँसिरहेका हुन्छन्, विभिन्न विचारधाराका मानिसहरू भेटघाट भइरहेका हुन्छन्, यही संसारमा बाँचिरहेका हुन्छन् है भनेर चाहिँ कविले यो कवितामा हामीलाई यसरी कविताको मार्फत हामीलाई भन्न खोजेका छन्। कविता यसरी सुरु भएको छ। झल्काइरहेको पृथ्वीलाई फूलका क्यारीले नाना स्वरमा बुलाए, नाना
नीला आकाशले जुराएको साइडमा सूर्य र चन्द्रको बिहे भयो। विषालु साँपहरू कुना काप्चा लागे, खेतले ठाउँ बाँडे। अघि नै भनिहाले कि वीरेन्द्र सुब्बाले यो संसारलाई चाहिँ मेलासँग तुलना गरेका छन् है। अनि साथै हाम्रो जीवनलाई यो मेलासँग तुलना गरेका छन्। अनि जसरी यो पृथ्वीलाई विभिन्न है रङ्गी बिरङ्गी फूलहरूले सजाएको छ है, सुन्दर देखिएको छ, त्यसरी नै त्यो मेलामा पनि के गरेको छ, विभिन्न जिनिसहरू राखेर, विभिन्न कुरोहरू राखेर सजाएर मानिसहरूलाई है लोभ्याइरहेको छ। त्यो वस्तुलाई पाउने प्राप्त गर्ने इच्छा प्रत्येक मानिसहरूको मनमा भइरहेको छ। यति सुन्दर ढङ्गले त्यो मेलामा त्यो जिनिसहरू राखेर मानिसहरूलाई लोभ्याइरहेका छन्। संसारमा यसरी थुप्रै कुराहरूले मानिसहरूलाई के गरिरहेको हुन्छ, आकर्षित गरिरहेको हुन्छ। राम्रो कुराहरूले आकर्षित गर्दाखेरि प्रत्येक मानिसहरूको मनमा त्यो वस्तु पाउने चाहना भइरहेको हुन्छ भनेर कविले यसरी हामीलाई भन्न खोजेका छन्। नीला आकाशले जुराएको साइडमा सूर्य र चन्द्रको बिहे भयो। भन्नुको मतलब चाहिँ के हो, सूर्य र चन्द्रको बिहे हुनु भनेको चाहिँ असम्भव कुरा हो हैन, असम्भव कुरा हो। हामीले कहिले पनि सुनेका छैनौं कि सूर्य र चन्द्रमाको बिहे भएको कुरा हामीले कहिले पनि सुनेको छैनौं। यहाँबाट हामीलाई के दर्शाउँछ भन्दाखेरि यो संसारमा, यो मेलारूपी संसारमा चाहिँ के हुन्छ, असम्भव कुराहरू पनि भइरहेको हामी देख्छौं। विषालु साँपहरू कुना काप्चा लागे, खेतले ठाउँ बाँडे। विषालु साँपहरू कुना काप्चा लागे। त्यो मेलामा आउने मानिसहरू कस्ता छन्, सर्प जस्तै विषालु विचार भएका मानिसहरू पनि छन् हैन। विषालु विचार भएका मानिसहरू पनि यो मेलारूपी संसारमा बसिरहेका छन्, बसोबासो गरिरहेका छन्, थुप्रै छन्। खेतले ठाउँ बाँडे। अब खेतले ठाउँ बाँडे भन्नुको मतलब चाहिँ के हो, मेला लाग्दैछ। मेला कहाँ लाग्दैछ, खेतबारीमा मेला लागिरहेको छ, कुनै जनमैदानमा मेला लागिरहेको छ। त्यो मेला लाउनको लागि चाहिँ थुप्रै यस्ता पसलहरू थापिन्छ है। त्यो पसलको निम्ति चाहिँ मानिसहरूलाई त्यो जग्गा जमिनहरू, त्यो ठाउँहरू बाँडिन्छ हैन। र त्यहाँनिर मेला लाउनको लागि चाहिँ यसरी खेतबारीहरू पनि के गरिरहेको छ, भाग लगाएर छुट्याइरहेको छ। बर र पिपलले मुट्टी स्याल बाँडे। अघि हामीले पढ्यौं विषालु सर्पहरू जस्ता विचार भएका हैन, के रे ईर्षा, जलन है, अनि आरिस, यस्ता मानिसहरू, यस्ता विचार भएका मानिसहरू पनि यो संसारमा छन् भने अनि बर पिपल जस्ता आफू डढेर, आफू सूर्यको तेजिलो तापमा डढेर है पृथ्वीलाई शीतल दिने, मानव जातिलाई शीतल दिने है बर पिपल जस्ता विचार भएका, परोपकारी भावना भएका मानिसहरू पनि यही मेलारूपी संसारमा बसोबासो गरिरहेका छन् अथवा बाँचिरहेका छन्। यस्ता मानिसहरू पनि हामी यही मेलारूपी संसारमा हामी पाउँछौं। अनि गाउँका चेलीले चोली बदले, स्वर्णकर्मीले नयाँ गहना कुदे, संगीतज्ञका साधनाले रात छोयो, कविको कवितामा नयाँ फाल्गुनको मोहनी श्वास हाल्यो। अनि यस्ता गाउँका चेलीले चोली बदले भन्नुको मतलब के हो, के भनेको हो भन्दाखेरि चाहिँ प्रत्येक दिन यो संसारमा परिवर्तन भइरहन्छ। जसरी गाउँका चेली बेटीहरूले है, छोरी चेलीहरूले, स्त्री मानिसहरूले उनीहरूको चोली दिनहुँ के रे फेरे झैं है, यो संसारमा पनि एभ्री डे अथवा प्रत्येक दिन के भइरहेको छ, नयाँ परिवर्तन भइरहेको हामी पाउँछौं।
अनि स्वर्णकर्मीले नयाँ नयाँ गहना कुदे। स्वर्णकर्मी भनेको गर गहना अथवा सुन चाँदी को काम गर्ने मानिसलाई स्वर्णकर्मी भनिन्छ है। अनि स्वर्णकर्मीहरूले के गरिरहेको छ, नयाँ नयाँ गहनाहरू तयार पारिरहेको छ। नयाँ नयाँ बुट्टा भरेर नयाँ गहनाहरू प्रत्येक दिन सृजना गरिरहेको छ भने संगीतकारहरूले नयाँ नयाँ संगीतहरू रचना गर्नमा उनीहरू व्यस्त छन् है। प्रत्येक दिन उनीहरूले नयाँ संगीत रचना गर्नमा व्यस्त रहेका छन् भने उतातिर के गरेको छ, फागुन महिनाको सुन्दरतालाई हेरेर कविहरू आफ्नो कविता सृजना गर्नमा व्यस्त रहेका छन्। उनीहरू मक्ख परेर कविता सृजना गरिरहेका छन्। यसरी भन्नुको मतलब के हो, यो संसारमा मानिसहरू आफ्नो काममा लीन भएर व्यस्त रहिरहेका पनि हामी देख्छौँ भनेर कविले यसरी भनेका छन्। रातको तारामा झैं बेस्याले बोली र मुख, चौरामा मगन्तेले छानी छानी दुःखका बजार लगाए। यस्ता स्त्री मानिसहरू पनि हुन्छन् कि अन्धकारको फाइदा उठाएर आफ्नो शरीरको व्यापार गर्ने स्त्री मानिसहरू पनि हुन्छन्। यस्ता कलुषित विचार भएका स्त्री मानिसहरू पनि हुन्छन् है। रातको अन्धकारको मौका छोपेर यसरी यस्ता स्त्री मानिसहरूको है के अरे स्त्री मानिसहरूको के अरे जीवनलाई ध्वंस पार्न तयार भएका यस्ता मगन्तीहरू पनि हामी चौरामा बसिरहेका हामी देख्छौँ। यस्ता पुरुष मानिसहरू, यस्ता मौकाको फाइदा उठाउने पुरुष र स्त्री मानिसहरू पनि हामी थुप्रै थुप्रै यो संसारभरि हामी पाउँछौँ भनेर कविले यसरी भनेका छन्। रातको अन्धकारमा यसरी स्त्री मानिसहरू र पुरुष मानिसहरू जो चाहिँ कलुषित विचार भएका छन् है, दूषित विचार भएका मानिसहरू पनि यो संसारमा हामी पाउँछौँ भने अर्कोतिर प्रेमीले प्रेमिकाको हर तितो अमिलोको स्वादमा चाहको घामलाई हेरेर कसम हाले। लाठे जवानहरू सारा रात खाली हात खसेको तारा खोजी हिँड्ने भए। यस्ता प्रेमी प्रेमिकाहरू पनि हामी पाउँछौँ। प्रेम र विश्वासको एका अर्काको प्रेम र विश्वासको कसमहरू खाएर उनीहरूले के गर्छ, अझै उनीहरूको प्रेमलाई अटुट राख्ने बाचा गरिरहेका पनि हामी यस्ता प्रेमी प्रेमिकाहरू पनि हामी पाउँछौँ। र अर्कोतिर लाठे जवानहरू लाठे जवानहरू भनेको चाहिँ एकदमै के अरे जवानीले मक्ख भएका जवानहरू यौवनपूर्ण भएका मानिसहरूलाई चाहिँ लाठे जवान भनिन्छ है। अनि यस्ता लाठे जवानहरू पनि के भइरहेका छन्, सारा रात खाली हात खसेको तारा खोजी हिँड्ने भए। खसेको तारा भनेको चाहिँ झुटो शान देखाउने के भनेका छन्, के अरे तारा खोज्नु भनेको चाहिँ झुटो शान देखाउनु, देखावटी गर्नु है। अनि त्यस्तो देखावटी गरेर उनीहरूले के गरिरहेका छन्, आफू चाहिँ रित्तो भइरहेका उनीहरूले के अरे सोचेकै छैनन्, खाली हात भएको उनीहरूले देखेकै छैनन् हैन। अनि दिन प्रतिदिन यिनीहरूले के गरिरहेका छन्, रित्तो हात फर्किरहेका छन्। उनीहरू रित्तो भएको, उनी खोक्रो भएको उनीहरूलाई थाहै छैन। जवानीले गर्दाखेरि उनीहरू जहिले तहिले झुटो शानमा बाँचिरहेका हामी देख्छौँ। अनि कविताको अन्ततिर आइपुगेका छौँ। यस्ता मानिसहरू है संसार यसरी व्यस्त साथै
संसारमा मानिसहरू यसरी व्यस्त साथ जीवन बिताइरहेका छन्। कति मानिसहरू है के अरे नराम्रो विषालु साँप जस्तो विचार भएका मानिसहरू छन् भने एकातिर के अरे बर पिपल जस्ता शीतल दिने परोपकारी भावनाका मानिसहरू पनि छन्। अनि मानिसहरू एकातिर आफ्नो के अरे परिश्रम गरेर परिश्रमको फल पनि उनीहरूले मिठो तरिकाले पाइरहेका छन्। जसरी कविले आफ्ना रचना कृतिहरू रचना गरिरहेका छन्, सङ्गीतकारहरूले आफ्ना नयाँ नयाँ सङ्गीतहरू रचना गरिरहेका छन् है। स्वर्णकर्मीले नयाँ नयाँ गहनाहरू बनाएर उनीहरूले दिन प्रतिदिन आफ्नो के अरे परिश्रमको फल पाइरहेका छन् है भने अर्कोतिर मौकाको फाइदा उठाएर अन्धकारको फाइदा उठाएर स्त्री मानिसहरूले आफ्नो देह व्यापार गरिरहेका छन् भने अर्कोतिर पुरुषहरूले ती स्त्रीहरूको है फाइदा उठाउने काम पनि गरिरहेको हामी पाउँछौँ। र लाठे जवानहरू त्यसै शान है आफ्नो के देखावटी शानमा भुलिरहेका छन् है। आफ्नो हात रित्तो भएको, आफू खोक्रो भएको उनीहरूलाई थाहा नभएको है, थाहा नभई जीवन यसरी बितिरहेको पनि हामीले यही संसार मेला रूपी संसारमा पाइरहेका छौँ भनेर कवि वीरेन्द्र सुब्बाले भनेका छन्। अन्तमा चन्द्रमा जुवामा हारेर पहेँलो बन्यो, रातले असर्फीले मैको काग ढाकिदियो, दक्षिण बग्ने मेचीले मान्छेको चरण छोएर पूजा लाउन हिचकिचाएन केही दिन केवल मेला लाउनलाई। यसरी के भयो, कति चाहिँ अब यसरी समय बितिसके पश्चात आफ्नो हातबाट समय र जीवन फुत्किसकेपछि मात्र उनीहरूलाई पश्चाताप भएको है। अनि जीवन यसरी चन्द्रमा जुवामा हारेको जस्तो एउटा के हो, चन्द्रमा जुवामा हारेको जस्तो भनेको चाहिँ के अरे निराश भएको है भन्ने बुझ्छौँ हामी। अनि के अरे पहेँलो चन्द्रमा जस्तो उनीहरूको अनुहार पहेँलिएको, जुवामा हारेको एउटा के अरे निराश मन लिएर उनीहरू जीवन बिताइरहेको पनि हामी यही संसारमा मेला रूपी संसारमा हामी पाउँछौँ। र यस्ता दक्षिण बग्ने मेचीले मान्छेको चरण छोएर पूजा लाउन हिचकिचाएन, यस्ता मानिसहरू है जसले आफ्नो फाइदाको निम्ति, आफ्नो उपलब्धिको निम्ति है आफ्नो देह व्यापार गरेर पनि उनीहरूले जीवन यसरी बिताइरहेको है। उनीहरूलाई के अरे कुनै एउटा के अरे मानवताको है भावना नभएको, उनीहरूमा कुनै मानवताको भावना नभएको है। अनि अब समाज र मलाई आफ्नो आफन्तले के भन्छ भन्ने भावना समेत नभएका यस्ता के अरे कुविचार भएका मानिसहरू पनि यही संसारमा बाँचिरहेका छन्। अनि मेला त केही दिन मात्रै लाग्छ, सधैँभरि लाग्ने होइन। केही दिन मेला लागिसके पश्चात अब के भयो, मेला उठ्ने भयो है। त्यसरी नै संसारबाट हामी पनि अब हाम्रो यो चोला संसारबाट हाम्रो चोला पनि उडेर यसरी मेला जस्तै उठेर जाने हो भनेर कविले यसरी भनेका छन्। यसरी मेला रूपी संसारमा आएर हामीले विभिन्न कुराहरू देख्यौँ, विभिन्न कुराहरू भोग्यौँ, हामीले आशा गरेको कुराहरू कतिपय पायौँ र कतिपय पाएनौँ पनि है। निराशा भएर फर्क्यौँ, कति ठाउँमा हामी रित्तो हात लिएर पनि हामी फर्क्यौँ। कतिले आफ्नो परिश्रमको फल मिठो र राम्रोसँग उनीहरूले पाएर एक दिन के भयो, यो संसारबाट उनीहरू बिदा भएर गए भनेर कविले यसरी के गरे, यो संसारलाई एउटा मेलासँग तुलना गरे र अब हामी एक दिन हामीले यसरी नै समय के हो बित्दै जान्छ र हामी पनि एक दिन मेला जस्तै हामी उठेर यो संसारबाट यो जीवनबाट हामीले बिदा लिनुपर्छ भनेर कविले यसरी भनेका छन्। अनि हामीलाई जसै यो मेलामा हामी जसरी मनोरञ्जन गर्छौँ है, के कुराहरू देखेर हामी खुसी हुन्छौँ है, पाउने इच्छा गर्छौँ है, र हामीले रमाइलो पनि गर्छौँ। र जीवन वास्तवमा मेला जस्तो रमाइलो हुँदैन।
वास्तविकता यथार्थमा हाम्रो जीवन कस्तो छ, दुःख र सुख, निराशा र आशा, एकातिर आशा एकातिर निराशाले यसरी भरेको हुन्छ भनेर कविले हाम्रो जीवन यसरी दुःखले मात्र होइन तर दुःख र सुख, आशा र निराशा इत्यादिले भरेको हुन्छ भनेर चाहिँ कविले यसरी यो कविताद्वारा देखाउन खोजेका छन्। अनि कविता यतिमा अन्त हुन्छ है। अनि कविता नपढिन्जेलसम्म तिमीले कविता कुनै कविता न कथा कुनै पनि बुझ्ने छैनौ। त्यसै कारण कविता के अरे तिमीले पढेको हुनुपर्छ, पढेर राखौ। र के अरे यो पालि चाहिँ तिमीले सायद सिलेबस हेऱ्यौ होला क्लास 12 विशेष गरी दुईवटा कथाबाट दुईवटा र कविताबाट दुईवटा च्याप्टर चाहिँ के भएको छ, रिड्युस भएको छ, हटिएको छ है। तिमीलाई थाहा छ होला। म अझै पनि एकपल्ट तिमीलाई पढेर सुनाउँछु। के अरे भानुभक्त आचार्यको कविताबाट चाहिँ रिड्युस भएको च्याप्टर चाहिँ के हो भन्दाखेरि भानुभक्त आचार्यको केही फुटकर कविता अनि जीवन चङ्गा, लेखनाथ पौड्यालको जीवन चङ्गा। कविताबाट दुईवटा च्याप्टर चाहिँ रिड्युस भएको छ अनि कथाबाट चाहिँ दुईवटा च्याप्टर रिड्युस भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि लाहुरी भैँसी, रमेश विक्क र लाहुरी भैँसी र विश्वेश्वर प्रसाद कोइरालाको बिहा कथा, बुझ्यौ। यो दुईवटा कथा चाहिँ तिमीको च्याप्टरबाट रिड्युस भएको छ अनि दुईवटा कविता र दुईवटा कथा चाहिँ रिड्युस भएको छ। अनि जुनेली रेखा तिमीले सुरुदेखि अन्तसम्म नै पढ्नुपर्ने हुन्छ। र आजलाई यति नै। फेरि अर्को क्लासमा फेरि भेटौँला।